Hi everyone, today I am here with part 3 of the accounting equation with some questions. So let's start. Number A मा चाहिँ के भनेछ भने borrowed loan from a friend rupees 20,000 भनेको छ। यो चाहिँ हाम्रो लोन borrow गर्दाखेरि चाहिँ हामीलाई आउने भनेको फर्स्टमा क्याश हो। त्यो क्याश भन्ने चाहिँ हामीले चाहिँ के भन्छ असेट साइडमा रेकर्ड गर्छौँ र जुन चाहिँ लोन छ त्यो भनेको चाहिँ हामीले borrow गरे बापत चाहिँ हामीले चाहिँ कुनै टाइम फ्युचर्समा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले लायबिलिटिजमा रेकर्ड गर्छौँ। So borrowed loan from a friend, लोन borrow गर्दा एउटा क्याश भनेको असेट्समा जान्छ प्लस क्याश हामीलाई क्याश आउँछ प्लस क्याश 20,000 अन्त भनेको हाम्रो लायबिलिटिज हाम्रो बढ्छ हैन इन्क्रिज हुन्छ सो प्लस लोन 20,000 सो बिगिनिङ इक्वेसन क्यापिटलमा नो इन्ट्री त्यो 0 भयो सो लायबिलिटिजमा 20,000 भयो। सो अर्को क्वेसनमा चाहिँ आउटस्ट्यान्डिङ रेन्ट रुपीज 500 भनेको छ। हैन आउटस्ट्यान्डिङ रेन्ट भनेको चाहिँ के हो भने चाहिँ हाम्रो चाहिँ यो एक्सपेन्सेस भनेको इन्कर्ड भइसकेको छ, हाम्रो खर्च भइसकेको छ तर के भन्छ हाम्रो पेमेन्ट चाहिँ भएको छैन भनेपछि हामीले क्याश तिर्नुपर्ने बाँकी छ। जुनसुकै पनि कुरा चाहे रेन्ट होस् चाहे स्यालेरी होस् हैन त्यो सबै एक्सपेन्सेसहरू चाहिँ हाम्रो आउटस्ट्यान्डिङ छ भने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ आउटस्ट्यान्डिङ रेन्ट भनेर चाहिँ लायबिलिटिजमा रेकर्ड गर्नुपर्छ किनभने इट्स हाम्रो एक्सपेन्सेस भइसकेको छ तर हामीले पेमेन्ट गरेको छैन र हामीले कुनै टाइम फ्युचर्समा हामीले तिर्नुपर्छ। सो यसमा भनेको चाहिँ क्याश आउटफ्लो चाहिँ भएको हुँदैन सो असेट्समा हाम्रो माइनस क्यास भनेर देखाउनु पर्दैन। यसमा चाहिँ के रेकर्ड भने एक्सपेन्सेस रेन्ट भनेको चाहिँ इन्डिरेक्ट एक्सपेन्सेस हो है इन्डिरेक्ट एक्सपेन्सेस त्यसमा चाहिँ हामीले चाहिँ के हुन्छ नि क्यापिटलमा चाहिँ हामीले माइनस भनेर देखाउनुपर्छ किनकि यो भनेको एक्सपेन्सेस भयो हाम्रो खर्च भयो जुनसुकै हाम्रो खर्च हुन्छ त्यसलाई चाहिँ हाम्रो माइनस रेन्ट भनेर हामीले रेकर्ड गर्नुपर्छ। माइनस रेन्ट कति छ त 500 र अर्को भनेको यसको लायबिलिटिज हाम्रो चाहिँ इन्क्रिज हुन्छ सो प्लस आउटस्ट्यान्डिङ रेन्ट चाहिँ 500 हो। यदि यसमा रेन्ट एक्सपेन्सेस मात्र भनेको भए चाहिँ माइनस रेन्ट 500 र असेट साइडमा माइनस क्याश भनेर हामीले रेकर्ड गर्छौँ। सो न्यू इक्वेसन असेट्समा 20,000 भयो क्यापिटलमा माइनस 500 र लायबिलिटी साइडमा 20,500। सो मुभिङ अन टु नेक्स्ट क्वेसन्स के भनेछ भने वेजेस पेड इन एडभान्स भनेको एडभान्स भनेको के हो भने चाहिँ एडभान्स भनेको चाहिँ जुन चाहिँ हामीले काम हुनुभन्दा अगाडि नै पेमेन्ट गर्छौँ त्यसलाई चाहिँ हामीले वेज पेड इन एडभान्स अर्को टर्ममा भन्दाखेरि चाहिँ यसलाई प्रिपेड वेजेस पनि भन्छ। सायद अरू लाइक वेजेस नभएर अरू लाइक स्यालेरी हुनसक्छ रेन्ट पनि हुनसक्छ इन्सुरेन्स हुनसक्छ त्यसको सबै एडभान्समा तिर्यो भने चाहिँ हामीले चाहिँ प्रिपेड भनेर राख्नुपर्छ। जो प्रिपेड भनेको चाहिँ हाम्रो अब इन केस अब काम भएन अब त्यो कुनै हामीले लेबर हायर गर्यो तर त्यसमा हाम्रो पेमेन्ट पनि गरिसकेको छ तर हाम्रो काम भएन भने चाहिँ त्यो लेबरले चाहिँ हामीलाई चाहिँ के हुन्छ हामीले तिरेको बापत हामीलाई रिफन्ड गर्नुपर्ने हुन्छ। सो रिफन्ड गर्दाखेरि चाहिँ हाम्रो असेट्स बढ्छ त्यही भएर यो फ्युचर्समा चाहिँ हाम्रो रिफन्ड हुने चान्सेस भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले असेट्समा नै रेकर्ड गर्छौँ। सो वेज पेड इन एडभान्स वेज पेड इन हाम्रो क्यास गइसकेको छ माइनस क्यास भयो माइनस क्यास 100 भयो तर हाम्रो के भएको छैन हाम्रो एक्सपेन्सेस भइसकेको छैन हाम्रो त्यो काम भइसकेको छैन हामीले यसलाई खर्च भनेर रेकर्ड गर्न मिल्दैन किनकि इट मे बी रिफन्डेड इन द फ्युचर। सो यसलाई चाहिँ हामीले प्रिपेड वेजेस भनेर असेट्समा देखाउँछ कि प्रिपेड भनेको चाहिँ पाउनुपर्ने बाँकीहरू जति चाहिँ सबै असेट साइडमा हुन्छ। सो प्लस 100। सो न्यू इक्वेसन इज यसमा चाहिँ 20,000 नै भयो अनि 500 चाहिँ 20,500
500. So अर्को क्वेशन्समा चाहिँ अमाउन्ट withdrawn from business. अमाउन्ट विथड्रन बिजनेस भनेको चाहिँ हाम्रो लाइक कुनै पनि बिजनेसबाट चाहिँ लाइक अब पर्सन्सले चाहिँ विथड्र गर्न सक्छ आफ्नो पर्सनल पर्पसको लागि होस् आफ्नो अफिस पर्पसको लागि हो र त्यसलाई चाहिँ हामीले ड्रइङ भनेर डिनोट गर्छौँ. सो अमाउन्ट विथड्र गर्दा बिजनेसबाट पैसा जान्छ एउटा. सो माइनस क्यास भयो 20,000. अनि त्यसपछि गएर अर्को भनेको क्यापिटल भनेको ड्रइङ भनेको क्यापिटल साइडमा जान्छ. क्यापिटलबाट अब हामीले विथड्र गर्दाखेरि चाहिँ हाम्रो क्यापिटलबाट हाम्रो अमाउन्ट गर्छ. सो माइनस ड्रइङ 20,000. सो न्यू इक्वेसन इज यसमा 20,000 माइनस 20,000 0 भयो र यसमा चाहिँ 20,500 भयो. यो दुइटै ब्राकेटमा छ जो दुइटै माइनस साइनमा भएको भएर चाहिँ यो एडिसन हुन्छ 20,000 माइनस 500 र लायबिलिटी साइडमा चाहिँ 20,500 नै भयो है. र अर्को भनेको चाहिँ ड्यामेज अफ गुड्स बाई फायर. हाम्रो चाहिँ अब कुनै केसमा गुड्सहरू अब हाम्रो कुनै पनि अब गोडाउनहरूमा भयो त्यसमा चाहिँ के हुन्छ स्टक राखेको गुड्सहरू चाहिँ अब कहिलेकाहीँ आगो लाग्न सक्छ जे हुनसक्छ होइन. त्यसमा चाहिँ अब गुड्स हामीलाई लस हुन्छ हाम्रो गुड्सहरू ड्यामेज भएको हुन्छ होइन. त्यसलाई चाहिँ हामीले कसरी इन्ट्री गर्छौँ त ड्यामेज अफ गुड्स बाई फायर. यसको इन्ट्री गर्दा हाम्रो चाहिँ अब गुड्स हाम्रो ड्यामेज भयो सो हाम्रो चाहिँ के हुन्छ गुड्सको क्वान्टिटी चाहिँ हाम्रो घट्ने भयो. सो माइनस गुड्स 1,000. र अर्को यो हाम्रो चाहिँ यो लस इट्स अ लस फर अस ड्यामेज भनेको चाहिँ. सो यो लस भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ हाम्रो क्यापिटल साइडबाट चाहिँ हामीले चाहिँ यहाँ माइनस लस भनेको हामीलाई घाटा भयो. सो ड्यामेज बाई फायर र लस बाई फायर जे लेख्दा नि हुन्छ ड्यामेज बाई फायर लेस 1,000 भनेर रेकर्ड गर्ने. इन्डिङ इक्वेसन यसमा हाम्रो 1,000 ब्राकेटमा आयो यसमा चाहिँ 30,500 यसमा 20,500. सो यसरी लाइक 20,500 माइनस 30,500 भनेको माइनस 100 नै आउँछ. सरी 1,000. सो यसरी चाहिँ हाम्रो लाइक यो आउटस्ट्यान्डिङको भयो एडभान्सको भयो ड्रइङको भयो अब त ड्यामेजको भयो. यसरी चाहिँ हामीले चाहिँ ट्रान्जेक्सन्सहरू चाहिँ अकाउन्टिङ इक्वेसनमा यसरी इन्ट्री गर्छौँ. सो थ्याङ्क यू सो मच फर टुडे.